संघीय सेवालाई प्रभावकारी बनाउने विषयमा प्रधानमन्त्री दाहालले विभिन्न राजनीतिक दलका प्रतिनिधि र मन्त्रीसँग आज छलफल गर्नुहुँदै विकासे आयोजनामा भएको प्रगतिको पनि समीक्षा गर्ने तयारी। काठमाण्डौ महानगरपालिकाद्वारा धरहरासँगै निर्माण भएको भवनमा आजबाट निशुल्क पार्किङ खुल्ला, न्यू रोड आसपासका क्षेत्रमा पार्किङ निषेधाज्ञा कायमै। बेलायत लगायत युरोपेली राष्ट्रद्वारा गाजामा राहतका लागि खटिएको राष्ट्रसंघीय एजेन्सीलाई आर्थिक सहयोग रोक्ने निर्णय र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी र कर्णाली प्रदेश तथा मधेश र लुम्बिनी प्रदेशबीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र सूरज। समाचार अब विस्तारमा। संघीय सेवालाई प्रभावकारी बनाउने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालले विभिन्न राजनैतिक दलका प्रतिनिधि र मन्त्रीहरूसँग छलफल गर्दै हुनुहुन्छ। तीन तहका सरकारबीच सेवा प्रवाहमा देखिएको समस्या एवं संघीयतालाई प्रभावकारी बनाउने विषयमा प्रधानमन्त्री दाहालले सिंहदरबारमा छलफल गर्न लाग्नु भएको हो। सरकारले तयार गरेको कार्य विस्तृतीकरण प्रतिवेदनका सम्बन्धमा छलफल गर्न राजनैतिक दलका प्रतिनिधि, मन्त्री, सचिव लगायतसँग आज छलफल गर्न लागेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सिंहदरबारमा दिउँसो 2 बजे बस्ने बैठकमा प्रतिनिधि सभाका विषयगत समितिका सभापति एवं विज्ञलाई समेत बोलाइएको छ। आजको बैठकमा विकास आयोजनामा भएको प्रगति, प्रधानमन्त्रीले यसअघि दिएका निर्देशन, कार्यान्वयनको अवस्था लगायत विषयमा पनि छलफल हुने दाहालको सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहालले पटक पटक निर्देशन दिए पनि संघीय सेवा प्रभावकारी हुन सकेको छैन भने विकास आयोजनाले समेत अपेक्षित गति लिन सकेका छैनन्। पूँजीगत खर्च चालू आर्थिक वर्षको करिब 6.5 महिनामा 18.5%मा सीमित छ। काठमाडौँ महानगरपालिकाले धरहरासँगै निर्माण भएको पार्किङ भवनमा आजबाट सवारी साधनको निशुल्क पार्किङ खुल्ला गरेको छ। व्यापारिक हबका रूपमा चर्चित काठमाडौँको न्यू रोड, महाबौद्ध, खिचापोखरी लगायत क्षेत्रमा सवारी पार्किङ निषेध गरेको महानगरपालिकाले धरहरासँगै निर्माण भएको भवनमा सवारी साधन निशुल्क पार्किङको व्यवस्था गरेको हो। गत मंगलबारदेखि न्यू रोडमा कालोपत्रे सडकमा पार्किङ निषेध गरेपछि सो क्षेत्रमा पार्किङ सहज बनाउन धरहरासँगैको भवन खुल्ला गरिएको महानगर प्रहरी बलका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक राजुनाथ पाण्डेले बताउनुभयो। धरहरासँगैको पार्किङ भवनमा 50,000 वर्गफिट क्षेत्र पनि निशुल्क पार्किङ उपलब्ध हुने महानगरले जनाएको छ। यसअघि न्यू रोड क्षेत्रमा पार्किङ निषेध गरेको महानगरले विकल्पमा काठमाडौँ टावरमा निशुल्क पार्किङ सुविधा उपलब्ध गराएको थियो। सो ठाउँमा 300 वटा 4 पाङ्ग्रे र 700 वटा 2 पाङ्ग्रे सवारी पार्किङ गर्न सकिने महानगरपालिकाले जनाएको छ। तर व्यापारीहरूले भने महानगरले तोकेको स्थान पायक नपर्ने भन्दै विरोध जनाउँदै आएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले स्वास्थ्य बीमा कार्यक्रमलाई थप प्रभावकारी तुल्याउँदै लैजानुपर्ने बताउनु भएको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको 12औं सभालाई सम्बोधन गर्दै उहाँले गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच र उपयोगमा सुधार ल्याउने उद्देश्यले अगाडि बढाइएको स्वास्थ्य बीमालाई थप प्रभावकारी तुल्याउँदै लैजानुपर्ने उहाँले बताउनु भएको हो। स्वास्थ्य बीमाको आधारमा सबैका लागि स्वास्थ्य सेवा सुनिश्चित गर्ने उद्देश्यमा सहयोग पुर्याउनु पर्नेमा उहाँले जोड दिनुभयो। स्वास्थ्य बीमा कार्यक्रमलाई सफल तुल्याउन स्थानीय तहबाट सकारात्मक प्रयास भइरहेको उल्लेख गर्दै दाहालले प्रतिष्ठानले ललितपुर महानगरपालिकासँग विशेषज्ञ सहितको स्वास्थ्य सेवा प्रवाह गर्न भएको सम्झौता देशकै लागि नमुना कार्यक्रम बन्ने विश्वास व्यक्त गर्नुभयो। विधान मस्यौदामाथि छलफल गर्न एकीकृत समाजवादीको दोस्रो केन्द्रीय परिषदको बैठक आज बस्दैछ। आगामी जेठ 3 गतेबाट राष्ट्रिय महाधिवेशन गर्ने तयारी गरेको समाजवादीले विधान मस्यौदामा केन्द्रित रहेर छलफल गर्न लागेको हो। समाजवादीले यसअघि सचिवालय केन्द्रीय कमिटिको बैठक राखेर विधान मस्यौदामाथि छलफल समेत चलाएको थियो। उपाध्यक्ष बेदुराम भूषाल नेतृत्वमा गठित समितिले तयार गरेको विधान मस्यौदामा सचिवालय सदस्यहरूले धारणा राखेका थिए। सो क्रममा कार्यकारी कमिटिमा उमेर हदको व्यवस्थाका विषयमा केन्द्रीय कमिटी र आयोगका सदस्य भूगोलबाट महाधिवेशन प्रतिनिधि निर्वाचित भएर आउनुपर्ने लगायतका धारणा राखेका थिए। परिषदको आजको बैठकमा उपस्थित हुने करिब 1000 प्रतिनिधिबाट राय सुझाव संकलन गर्ने र आवश्यक निर्णय गरी विधान तयार पार्ने सो पार्टीका उपमहासचिव एवं प्रवक्ता जगन्नाथ खतिवडाले बताउनुभयो। समाजवादीको केन्द्रीय परिषदको बैठक भोलिसम्म चल्ने खतिवडाले जानकारी दिनुभयो। रूपन्देहीको बुटोल उपमहानगरपालिकाले नगर प्रतीक चिन्ह प्रयोगमा ल्याएको छ। नगरले प्रयोगमा ल्याएको प्रतीक चिन्हमा बुटोलको नेपाल अंग्रेज युद्ध ताकाको झलक सहित जितगढी किल्ला, उजीर सिंह थापा, मणि मुकुन्द सेन, बुटोल शहर, तिनाऊ नदी जस्ता संकेत रहेका छन्। नगर कार्यपालिकाको बैठकले गठन गरेको सिफारिस समितिले बुटोल 11 का सौरभ नेउपानीले तयार गरेको प्रतीक चिन्ह छनौट गरी प्रचलनमा ल्याएको हो। उपमहानगरका प्रवक्ता शिव राणाको संयोजकत्वमा बनेको समिति बैठकले 100 भन्दा बढी प्रतीक चिन्ह मध्येबाट 3 वटा प्रतीक चिन्ह कार्यपालिका बैठकमा पठाएको थियो। 3 वटा प्रतीक चिन्ह मध्ये नेउपानीले बनाएको प्रतीक चिन्हले बुटोलको कला, संस्कृति र परिवेश झल्काउने भएकाले सोही चिन्ह छनौट गरिएको प्रवक्ता राणाले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायत लगायत यूरोपेली राष्ट्रले गाजा क्षेत्रमा राहतका लागि खटिएको राष्ट्रसंघीय एजेन्सीलाई आर्थिक सहयोग रोक्ने निर्णय गरेको छ। हमासमाथि आक्रमणमा संलग्न भएको आरोप लागेपछि बेलायतले मध्यपूर्वमा प्यालेस्टिनी शरणार्थीको लागि काम गर्ने संयुक्त राष्ट्रसंघीय राहत एजेन्सीलाई उपलब्ध गराउँदै आएको सहयोग रोक्ने घोषणा गरेको हो। इजरायलले गत अक्टोबर 7 मा भएको आक्रमणमा सो एजेन्सीका कर्मचारी पनि संलग्न भएको आरोप लगाएको थियो। सोही समयमा ती एजेन्सीले आफ्ना धेरै कर्मचारीलाई इजरायल हमलामा संलग्न भएको आरोपमा बर्खास्त समेत गरेको थियो। यसअघि अमेरिका, अस्ट्रेलिया, क्यानाडा, फिनल्याण्ड, जर्मनी, इटाली, नेदरल्याण्ड्स र स्विजरल्याण्डले सो एजेन्सीलाई दिँदै आएको आर्थिक सहयोग रोक्ने घोषणा गरिसकेका छन्। सन् 1949 मा स्थापना गरिएको संयुक्त राष्ट्रसंघीय राहत कार्य एजेन्सी गाजामा काम गर्ने सबैभन्दा ठूलो संस्था हो। यसले गाजा, वेस्ट बैंक, जोर्डन, लेबनन र सिरियामा प्यालेस्टिनलाई स्वास्थ्य सेवा, शिक्षा र अन्य मानवीय सहायता प्रदान गर्दै आएको छ। अब खेल प्रसंग। आहारारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनल आज साविक विजेता संकटा र विभागीय टोली त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुँदैछ। पोखरा रंगशालामा हुने संकटा र आर्मी बीचको खेल दिउँसो 2:30 बजेपछि सुरु हुनेछ। संकटा आर्मीलाई पराजित गर्दै सेमिफाइनल प्रवेश गर्ने लक्ष्यमा छ। आर्मी पनि साविक विजेता संकटालाई क्वार्टर फाइनलमै रोक्ने योजनामा हुनेछ। राइजिंग स्टार नवलपुरलाई 1-0 ले हराउँदै आर्मी क्वार्टर फाइनल प्रवेश गरेको थियो। प्रतियोगिताको उपाधि विजेताले 12 लाख र उपविजेताले 6 लाख रुपैयाँ प्राप्त गर्नेछन्। प्रधानमन्त्री कप 1 दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा विभागीय टिम त्रिभुवन आर्मी क्लब र कर्णाली प्रदेश बीच प्रतिस्पर्धा भइरहेको छ। कीर्तिपुर स्थित त्रिभुवी क्रिकेट मैदानमा कर्णालीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको आर्मीले यो समाचार तयार पार्दासम्म 41 ओभरको खेल सकिँदा 5 विकेट गुमाउँदै 204 रन जोडेको छ। आर्मी 5औं जितको खोजीमा हुँदा कर्णाली 4औं जित निकाल्ने योजनामा छ। 6 खेलबाट 8 अङ्क सहित आर्मी 4औं स्थानमा छ। 7 खेल खेलेको कर्णाली 6 अङ्क सहित 7औं स्थानमा छ। यसैबीच मूलपानी स्थित क्रिकेट मैदानमा भइरहेको अर्को खेलमा मधेश प्रदेश र लुम्बिनी प्रदेश बीच प्रतिस्पर्धा जारी छ। अवस्था नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी असीम र सुरज बिदा हुन्छौँ। नमस्कार।